कसले बुझिदिन्छ यो दुःख? कसले हेर्छ? कसले महसुस गर्छ कि म त्यो ठाउँमा भएको भए के हुन्थ्यो भनेर कसले महसुस गर्छ? कसले बुझिदिन्छ यो पीडा? यो देशभित्रको पीडा कसले बुझिदिन्छ? कसैले बुझिदिन्छ? मैले बुझ्छु यो देशभित्रको पीडा। म निस्केको छु यो देश सुधार्नको लागि। मैले सुधारेर छोड्छु कसैले भन्छ? कसैले पनि भन्दैन। यो देशमा हिजो पनि त्यस्तै थियो, आज पनि त्यस्तै छ र अब पनि कसैले नबुझे भोलिको दिनहरुमा पनि त्यस्तै नै हुन्छ। शिक्षा हासिल गर्नको लागि मृत्युसँग लडेर जानुपर्छ। शिक्षा मात्र हासिल गर्नको लागि मृत्युसँग लडेर बचेर आउनुपर्छ। तर यो मात्र होइन, केही गर्छु, केही गरेर देखाउँछु। यदि त्यस्तो सोच राखे पनि मृत्युसँग लड्नै पर्छ। मृत्यु पाइलै पिच्छे, मृत्यु नै मृत्यु यति जटिल भइसकेको छ। कसले हेर्छ यी भाइ बहिनीका पीडाहरू? कसले हेर्छ? कोही गएको छ ती ठाउँहरूमा? कसैले पोइन्ट आउट गरेको छ? कसैले बोलेको छ त्यो ठाउँहरूको बारेमा? यहाँ सरकारमा हुनेहरू सबैले यही नै गरिरहेका छन् कि यस्तै पिक्चरहरू देखाएर, यस्तै भिडियोहरू देखाएर, यस्ता यस्ता क्लिपहरू बाहिर देखाएर त्यहाँबाट पाएको सहयोग, तिनीहरूले दिएको अनुदान भनेर दिएका ती पैसाहरूले आफ्नो छोराछोरी जसले जुन मुलुकबाट दिएको छ, जुन देशबाट दिइरहेको छ, त्यही देशमा पढाउँछन्, त्यही देशमै पैसा जम्मा गर्छन्। तर कसैले देखेको छ यो हाम्रो देशको दुःख? कुनै नेता बोलेको छ? कोही पनि बोल्दैन। म प्रश्न गर्छु शेरबहादुरज्यू, यदि तपाईँ यो ठाउँमा भएको भए तपाईँ के गर्नुहुन्थ्यो? तपाईको छोराछोरी यो ठाउँमा भएको भए तपाईँ के गर्नुहुन्थ्यो? तपाईलाई जनताले जिताएर दिएको कुर्सी हो। हिजोको दिनहरूमा सायद तपाईको पनि यति हैसियत थिएन होला कि तपाईले आफै कुर्सी किनेर बस्न सकू। 2-4 हजारको यस्तो हैसियत पनि थिएन होला तपाईको। प्रधानमन्त्री केपी शर्मा ओली भूपू भए पनि सही, वर्तमानमा भए पनि सही, म तपाईहरुसँग यही प्रश्न गर्न चाहन्छु। यदि तपाईहरुको बच्चा यो ठाउँमा भएको भए तपाईहरु के गर्नुहुन्थ्यो? बाबुराम भट्टराई, म तपाईसँग पनि प्रश्न गर्न चाहन्छु। हिजोको दिनमा यो देशकै नक्सा बदलिन्छ, यो देश नै बदलिनेछ, यो देश भित्रको यो जनता नै बदलिने, जनताको सोच नै बदलिनेछ। यो देशको कुना कुनामा शिक्षा पुग्नेछ भनेर आवाज उठाउँदै हिँडेकाहरू आज चुप लाएर मुसाको दुलोभित्र पसे जस्तै गरेर पसिरहेका छन्। कसले देख्छ यो दुःख? यो जनताको दुःख, यो भाइ बहिनीको दुःख, ती युवाहरूको दिन रात 45 देखि 55 डिग्रीसम्म अर्काको देशमा खटेर काम गर्ने ती युवा युवतीहरूको दुःख कसले देख्छ? मेरो प्रश्न यति मात्रै होइन, अझै धेरै छन् मेरो प्रश्नहरू। मैले पोख्न पर्ने दुःखहरू यति मात्र होइनन्, धेरै छन्। समयले साथ नदिएको होइन हाम्रो देशलाई, प्रकृतिले साथ नदिएको होइन हाम्रो देशलाई। सबै कुरामा मजबुत छ। तर रह्यो कुरा गाउँ चलाउने, गाविस चलाउने, या जिल्ला चलाउने, या अञ्चल चलाउने, या देश चलाउने यी नेताहरू, यी आफूले आफूलाई
म लिडर हुँ, म यहाँको महान व्यक्ति हुँ भन्ने मान्छेहरू लाज शरम नभएपछि जसले जे गर्दा पनि हुन्छ। कमसेकम अलिकति लाज त हुनुपर्छ नि, अलिकति लाज त हुनुपर्छ नि। हाम्रै देशको छिमेकी देशहरू, हाम्रो देशको छेउछाउमा भएको छिमेकी देशहरू आज कहाँदेखिबाट कहाँ पुगिसक्यो। हाम्रा नेताहरू एउटा योजना बनाउँछन्, सहयोग माग्नुपर्छ, सहयोग लिनुपर्छ, मागेर चलाउनु पर्छ, गरेर देखाउने कसैमा आँट र खुपी अझैसम्म आएको छैन। कोरोना काल अझै पनि सकिएको छैन, तर देशमा जहाँ जहाँ सहरहरू छन् त्यही मात्रै निहालेर हेर्ने गरिन्छ। देशको कुना काप्चाहरू चाहिँदैन। देशका कुना काप्चामा भोक भोकै मरिरहेका छन्। कहाँ भएको छ विकास? तपाईहरू किन यसरी लडिरहनुहुन्छ? एउटाले विकास गर्ने योजना बनायो भने अर्को सरकारमा आएपछि त्यो योजनालाई भत्ताभुङ्गै पारिदिन्छ अनि त्यसको लागि फेरि त्यसलाई पुनर्निर्माण गर्नको लागि फेरि त्यति नै रकम फेरि निकाल्नु पर्छ। कसले दिन्छ यो रकम? कहाँबाट आइरहेको छ रकम? कति चुस्ने हो जनताको रगत? कहिलेसम्म चुस्ने हो? लाज लाग्दैन तपाईहरुलाई? कहिले लाग्छ लाज? जब देशको बारेमा केही पर्छ, केही प्रश्नहरू उठ्छ, तब कोही भएको छ, एकजुट भएको छ, कुनै सांसदहरू, कुनै नेताहरू एकजुट भएको छ देशको लागि? कहिले पनि भएको छैन। जहिले पनि यदि देशमा प्रश्न उठ्न थाल्यो भने, देश कसैले मिच्न थाल्यो भने त्यहाँ एउटाले एउटालाई सपोर्ट गर्छ, अर्कोले अर्कोलाई सपोर्ट गर्छ। शर्मै नलाग्ने लाज पचेकाहरू भन्छु म। मैले यस्तो यस्तो दृश्यहरू देख्छु नि। आज मैले स्पष्ट रूपमा भन्दिदैछु, यस्तै यस्तै दृश्यले होला सायद, यस्तै यस्तै दृश्य देखेर होला सायद मान्छेले आफू मरेर जाओस् तर परवाह नगर्ने, तर केही गर्छु भनेर हतियार नै उठाउन खोज्ने, सायद यस्तै दृश्यहरू देखेर होला। कसको मन छुँदैन यस्तो दृश्य देखेर? तर ती ठाउँहरूमा सम्बन्धित मान्छेहरू पुग्नु पर्ने, त्यहाँ पुगेका छैनन् र त्यहीका मान्छेहरूले पनि त्यो देखाएर त्यसको बारेमा छलफल गरेर त्यो निकास के छ त, कसरी त्यहाँ विकास गर्ने, कसरी बचाउने त, कसरी दिने त सुरक्षा भन्ने विषयमा बोल्दा पनि बोल्दैनन्। बोल्छन् त देखाउने हो, माग्ने हो, ल्याउने हो, आफ्नो पेट भर्ने हो, आफ्नो बच्चाको पेट भर्ने हो, आफ्नो भविष्य बनाउने हो। यही चलिरहेको छ, आजसम्म यही चलिरहेको छ। त्यसैले मैले भन्छु, यदि लाज नलागिकन यस्तो सम्म गर्न सकिन्छ भने नि, लाजै नमानिकन हाम्रो देश नेपालबाट मैले सक्दैन, म यहाँ बस्दा पनि बस्दैन भनेर जादा हुन्छ। बाई बाई टाटा गरिदिँदा राम्रोसँग हुन्छ अझै पनि। तर यदि देश चलाउँछु, गाउँ चलाउँछु, जिल्ला चलाउँछु भन्ने एउटा सोच राखिरहनु भएको छ भने जोसुकैले पनि भ्रष्टाचार गर्न बन्द गर्नुहोस्। यी बालबालिका, ती बुढापाका र ती प्रदेशमा संघर्ष गरिरहेका युवा युवतीको लागि अलिकति पनि सोच्नुहोस्। होइन भने जुनसुकै बेला पनि, जति बेला पनि जे पनि हुन सक्छ र सक्दैन भनेर म भन्न सक्दैन।